नमस्कार जोजो लोपा नेपाल भाषा एकेडेमी का लागि अनक मिडियाको प्रस्तुति र कीर्तिपुर नगरपालिका द्वारा संचालित रेडियो शिक्षा कार्यक्रमबाट म डमरू प्रसाद पनेरु यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। कीर्तिपुर नगरपालिका वडा नम्बर 4 स्थित नेपाल एपीएफ स्कुलको म विज्ञान शिक्षक आज कक्षा 10 को विज्ञान विषयको धातुहरू एकाई लिएर तपाईहरू समक्ष उपस्थित भएको छु। आशा छ विद्यार्थी भाइ बहिनीहरूले यस कार्यक्रमको समय अवधिभर सुनेर साथ दिनुहुनेछ। यो कार्यक्रम हरेक हप्ताको ठिक यही समय प्रसारण हुने गर्दछ। कोभिड-19 कारण गत चैत्र महिनाको 11 गतेदेखि नियमित पठन पाठन कार्यक्रम सम्भव नभएको यस विषम परिस्थितिमा घरमै बसिरहेका विद्यार्थी भाइ बहिनीहरूलाई शिक्षण सिकाइ क्रियाकलापमा संलग्न गराउने उद्देश्यले कीर्तिपुर नगरपालिकाले विद्यालय तहको रेडियो शिक्षा कार्यक्रम विगत 19 हप्तादेखि सञ्चालन गर्दै आएको छ। यस कार्यक्रमले विद्यार्थी भाइ बहिनीहरूलाई शिक्षण सिकाइ क्रियाकलापमा सहयोग पुग्ने अपेक्षा गरेको छ। विद्यार्थी भाइ बहिनीहरूले कक्षा 10 को विज्ञान विषयको किताब कपी र कलम साथमा लिएर बस्नुहोला। विद्यार्थी भाइ बहिनीहरू योभन्दा अघिल्लो कक्षामा हामीहरूले तत्त्वहरूको वर्गीकरण रासायनिक प्रतिक्रिया अम्ल क्षार र लवण र केही ग्यास एकाईहरू अध्ययन गरिसकेका छौँ। विगत 2 हप्तादेखि हामी मेटल यानि कि धातु एकाई अध्ययन गरिरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरू हामी धातु एकाईमा फलाममा हामीले पृथ्वीमा फलाम कति मात्रामा पाइन्छ अनि फलामको इलेक्ट्रोनिक कन्फिगुरेसन पेरियोडिक तालिकामा फलामको स्थान त्यसै गरी फलामको पर्याप्तता र फलामका धाउहरू साथै हामीले फलामका भौतिक गुणको बारेमा चर्चा गरेका थियौँ र हामीले फलामको उपयोगिताको बारेमा पनि चर्चा गरेका थियौँ। भाइ बहिनीलाई थाहा छ हामी सबैले फलाम देखेका छौँ। हाम्रो घरमा पनि फलाम प्रयोग भएको छ। हामीले हाम्रो भान्सादेखि लिएर कृषि औजारदेखि लिएर घर निर्माण कार्यदेखि लिएर विभिन्न प्रयोजनका लागि घरैसीदेखि लिएर अरू अरू प्रयोजनका लागि पनि फलाम प्रयोग हुने गर्दछ। फलाम एकदमै महत्त्वपूर्ण धातु हो। यसको बारेमा हामीले योभन्दा अघिल्लो हप्ता अध्ययन गरिसकेका छौँ भाइ बहिनीहरू। त्यसै गरी हामीले अल्मुनियमको बारेमा पनि अध्ययन गरेका थियौँ जसमा हामीले अल्मुनियमको पर्याप्तता अल्मुनियम कता पाइन्छ कति मात्रामा पाइन्छ यसको बारेमा पनि अध्ययन गरेका थियौँ र अल्मुनियमको पारमाणविक सङ्ख्या हामीले अल्मुनियमको इलेक्ट्रोविन्यासको बारेमा पनि अध्ययन गरेका थियौँ। अल्मुनियम को पारमाणविक सङ्ख्या 13 हुन्छ पारमाणविक भार 27 हुन्छ भनेर पनि अध्ययन गरेका थियौँ। साथै अल्मुनियमको इलेक्ट्रोनिक कन्फिगुरेसनको बारेमा पनि चर्चा गरेका थियौँ। त्यसै गरी अल्मुनियमको स्थान पेरियोडिक तालिकामा यो कुन ग्रुप कुन पिरियडमा पर्छ भनेर पनि हामीले अध्ययन गरेका थियौँ। अल्मुनियम पेरियोडिक तालिकाको आइआइआई ए ग्रुप भनेको ग्रुप 3 को एमा पढ्ने गर्दछ। यो पी ब्लक तत्त्व हो र यो चाहिँ थर्ड पिरियडमा पढ्ने गर्दछ। भाइ बहिनीहरूले के थाहा पाउनु पर्ला भनेपछि कुनै पनि तत्त्वहरूको अथवा धातुहरूको हामीले पेरियोडिक तालिकाको स्थानको बारेमा अध्ययन गर्ने हो भने त्योभन्दा अगाडि हामीले त्यसको कुन समूहमा पढ्छ र कुन पिरियडमा पढ्छ र कुन ब्लकमा पढ्ने तत्त्व हो यसको बारेमा हामीले थाहा पाउनुपर्ने हुन्छ। अल्मुनियम चाहिँ पी ब्लक तत्त्व हो। यो चाहिँ आइआइआई ग्रुपमा पर्ने गर्दछ र यसको पिरियड चाहिँ थर्ड पिरियड हो र यसको संयोजकता 3 हुने गर्दछ। 3 हुन्छ प्लस 3 भन्ने गर्छौँ हामी।
र यसबाट तीनवटा इलेक्ट्रोनहरू यसको भ्यालेन्स सेलबाट तीनवटा इलेक्ट्रोनहरू हटाउने हो भने यसको चाहिँ आयन एएल प्लस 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 यानि कि थ्रीवटा प्लस भन्ने गर्दछ। भाइ बहिनीहरू त्यसै गरी हामीले एल्युमिनियममा एल्युमिनियमका पर्याप्त तर धाउको बारेमा पनि अध्ययन गरेका छौँ। भाइ बहिनीहरूलाई थाहा छ एल्युमिनियमका तिनवटा धाउहरूको बारेमा मैले योभन्दा अघिल्लो कक्षामा बताएको थिएँ, जसमध्ये बक्साइट धाउ चाहिँ एल्युमिनियमको मुख्य प्राकृतिक धाउ हो जसबाट धेरै मात्रामा एल्युमिनियम उत्पादन गर्ने गरिन्छ। यो चाहिँ बक्साइट चाहिँ एल्युमिनियमको चिफ ओर हो, मुख्य धाउ हो। भाइ बहिनीहरू त्यसै गरी हामीले एल्युमिनियमका भौतिक गुणहरूको बारेमा पनि अध्ययन गरेका थियौँ, यही फिजिकल प्रोपर्टिजको बारेमा हामीले स्टडी गरेका थियौँ र एल्युमिनियमको उपयोगिताको बारेमा पनि हामीले अध्ययन गरेका थियौँ। एल्युमिनियम एउटा हलुको प्रकृतिको धातु हो, त्यही कारणले गर्दाखेरि यो हलुको प्रकृतिका भाँडाकुँडाहरू, फ्रेम, विद्युतीय तारहरू तथा अन्य निर्माण सामग्रीहरू बनाउन पनि प्रयोग गरिन्छ। त्यसै गरी हवाई जहाज, पानी जहाज जस्ता जस्तै गाडीहरू पनि बनाउन यो प्रयोग गरिन्छ। त्यसै गरी यसको धुलो तेलमा मिसाएर रङ्ग पनि तयार गर्ने गरिन्छ र विभिन्न प्रयोजनका लागि एल्युमिनियमहरू प्रयोग गर्ने गरिन्छ। यो मिश्रित धातुको रूपमा एलोयको फर्ममा पनि युज गर्न सकिन्छ, साथै एल्युमिनियमको सिक्का पनि बनाउने गरिन्छ। भाइ बहिनीहरू त्यसपछि हामीले तेस्रो धातु थियो तामा। तामाको बारेमा पनि हामीले अध्ययन गरेका थियौँ। तामा यानि कि कपर, भाइ बहिनीहरूलाई योभन्दा अघिल्लो कक्षामा पनि मैले तामाको बारेमा चर्चा गराएको थिएँ, केही कुराहरू व्याख्या गरेको थिएँ। प्रकृतिमा पाइने सबैभन्दा पहिला प्रयोगमा आएको धातु चाहिँ तामा हो, त्यसरी यसलाई पुरानो धातु पनि भन्ने गरिन्छ। यसको ल्याटिन नाम चाहिँ क्युप्रम हो र यसको सङ्केत सियु हो भन्ने बारे चर्चा गरेका थियौँ। त्यस्तै तामाको पारमाणविक सङ्ख्या 29 र पारमाणविक भार 63.57 हुन्छ र यसको इलेक्ट्रोविन्यासको बारेमा पनि चर्चा गरेका थियौँ। यसमा के यल, यम र एनवटा सेलहरू हुने गर्दछ र पेरियोडिक तालिकामा तामाको स्थानको बारेमा पनि चर्चा गरेका थियौँ। पेरियोडिक तालिकामा तामा आइबी ग्रुपमा पर्छ र यो फोर्थ पिरियडमा पर्ने तत्त्व हो, साथै तामा चाहिँ डी ब्लक इलिमेन्ट हो। एल्युमिनियमलाई हामीले पी ब्लक इलिमेन्ट भनेका थियौँ, तामा र फलाम चाहिँ डी ब्लक इलिमेन्ट हो। डी ब्लक इलिमेन्टहरू बी भन्ने समूहमा पर्ने गर्दछन्, यो चाहिँ आइबी भन्ने समूहमा पर्दछ। त्यही कारणले गर्दाखेरि यसको चाहिँ भ्यालेन्सी पनि वान हुने गर्दछ र यो तामाको भ्यालेन्सी यानि कि यसको अक्सिडेसन स्टेट भेरिएबल हुन्छ। भेरिएबल भनेको चेन्ज भइरहने हुन्छ। यो सियु प्लस र सियु प्लस प्लस गरी दुईवटा फर्ममा पाउन सकिन्छ। सियु प्लसलाई क्युप्रस र सियु प्लस प्लसलाई क्युप्रिक भन्ने गर्दछ। यसको बारेमा हामीले अघिल्लो कक्षामा पनि चर्चा गरेका थियौँ र प्रकृतिमा यसको पर्याप्तता र यसको धाउहरूको बारेमा पनि चर्चा गर्दाखेरि प्रकृतिमा तामा शुद्ध रूपमा पनि पाउन सकिन्छ, साथै विभिन्न अरू धातुहरूसँग मिश्रित रूपमा पनि प्राप्त गर्न सकिन्छ। यसका मुख्य धातुहरूमा हामीले कपर पाइराइट वा यसलाई चालको पाइराइट पनि भन्ने गर्छ, त्यसै गरी चालको साइट वा यसलाई कपर ग्लान्स पनि भन्ने गर्छ, अनि त्यस्तै क्युप्राइट। तिनवटा मुख्य धाउहरूको बारेमा चर्चा गरेका थियौँ, जसमध्ये कपर पाइराइट यानि कि चालको पाइराइट र कपर पाइराइट एउटा सेम नै हो, चालको पाइराइटलाई नै कपर पाइराइट भनेको हो। यो धाउ चाहिँ यसको मुख्य धाउ हो, यानि कि चिफ ओर हो। यो चिफ ओरबाट यानि कि कपर पाइराइटबाट नै कपरलाई एक्सट्र्याक्ट गर्ने गरिन्छ, यानि कि कपर उत्पादन गर्ने गरिन्छ। यसै गरी भाइ बहिनीहरू हामीले तामाका भौतिक गुणहरूको बारेमा पनि चर्चा गरेका थियौँ। तामा भाइ बहिनीहरू सबैले देख्नु भएको छ, तामा हाम्रो घरमा विभिन्न घरैँसी प्रयोजनका लागि प्रयोग भएको हुन्छ र विभिन्न प्रकारका भाँडाकुँडा लगायत विभिन्न कृषि औजारदेखि लिएर अरू अरू कुराहरूमा तामाको प्रयोग गर्ने गरिन्छ।
र यसको प्रयोगको बारेमा पनि हामीलाई थाहा छ, यसको चाहिँ केही गुणहरूको बारेमा पनि हामीलाई थाहा छ, तामा रातो खैरो रङको हुन्छ, टलकदार धातु हो भन्ने कुरा पनि हामीलाई थाहा छ, अनि यो नरम म्यालेबल र डक्टाइल प्रकृतिको हुन्छ भन्ने पनि थाहा छ हामीलाई, र तामाको विभिन्न प्रयोजनका लागि प्रयोग गरिन्छ, घरैँची मात्र नभएर अरू पनि विद्युतीय तारहरू बनाउन, इलेक्ट्रिक मोटरहरू बनाउन, डाइनमो बनाउन, अन्य विभिन्न सामग्रीहरू बनाउन प्रयोग गरिन्छ, किनभने तामा ताप र विद्युतको असल प्रकारको सञ्चालक हो। भाइ बहिनीहरूलाई थाहा छ नि तामा ताप र विद्युतको गुड कन्डक्टर हो, इट कन्डक्ट हिट एन्ड इलेक्ट्रिसिटी, यसले राम्रो तरिकाले हिट र इलेक्ट्रिसिटी कन्डक्ट गर्ने प्रसारण गर्ने गर्दछ, त्यही भएर यो तामा ताप र विद्युतको सुचालक हो। अनि त्यसै गरी तामाका विभिन्न मेडलहरू बनाएको, तामाबाट सिक्काहरू बनाएको, तामाबाट मिश्रित धातुहरू पित्तल काँस बनाएको पनि हामीलाई थाहा छ, हामीले देखेका पनि छौँ। त्यसै गरी तामाको लेपन पनि गर्ने गरिन्छ, कुनै धातुहरू अथवा कुनै त्यस्तोहरू मिश्रित धातुको बाहिरतिर तामाको चाहिँ लेपन गर्ने पनि गरिन्छ, साथै इलेक्ट्रो टाइपिङ पनि गर्ने गरिन्छ, विभिन्न बोर्डहरू, होल्डिङ बोर्डहरू, डिजिटल यस्तो टाइपको बोर्डहरू बनाउनको लागि तामाको इलेक्ट्रो टाइपिङ पनि गर्ने गरिन्छ। यसको बारेमा हामीले अघिल्लो हप्तामा अध्ययन गरेका थियौँ र तपाईँहरूलाई मैले एकपल्ट यसको बारेमा फेरि रिभिजन गराएको हो। यसै गरी हामीले योभन्दा अघिल्लो हप्तामा तामाका विभिन्न मिश्रित फर्मको बारेमा पनि अध्ययन गरेका थियौँ, जस्तै तामाका मिश्रित फर्महरू यानि कि तामाका विभिन्न एलोइजहरूको बारेमा पनि स्टडी गरेका थियौँ, जस्तै पितल भयो, त्यस्तै जर्मन सिल्भर, ब्रोन्ज, त्यसलाई काँस पनि भन्ने गरिन्छ, गन मेटल, त्यसै गरी बेल मेटल, यी भनेका मिश्रित धातुका फर्महरू हुन् जसमा चाहिँ तामा चाहिँ मुख्य धातुको रूपमा प्रयोग हुने गर्दछ। भाइ बहिनीहरू यसै गरी हामीले अघिल्लो कक्षामा चाँदीको बारेमा पनि अध्ययन गरेका थियौँ, सिल्भर चाँदीको ल्याटिन नाम अर्जेन्टम हो, यो पनि ल्याटिन भाषाबाट आएको भएर यसको नाम चाहिँ अर्जेन्टम राखिएको हो। यसको संकेत क्यापिटल ए र स्मल जी एजी हो, तामाको एसआई नभइकन, सिल्भरको एसआई नभइकन एजी हो, किनकि यो चाहिँ ल्याटिन भाषाबाट आएको, यसको ल्याटिन भाषाको नेम अर्जेन्टम भएको कारणले गर्दाखेरि अर्जेन्टमको संकेत एजी राखिएको हो। विद्यार्थी भाइ बहिनीहरूले यसमा कन्फ्युज नहुनुहोला। यसको पारमाणविक संख्या 47 हुन्छ, त्यसै गरी पारमाणविक भार 107.88 हुन्छ। यो सुइलेक्ट्रोन विन्यासको बारेमा हामीले अघिल्लो कक्षामा चर्चा गरेका थियौँ, यसमा चाहिँ पाँचवटा सेलहरू हुन्छ, के, एल, एम, एन र ओ सेल। यो चाहिँ पेरियोडिक तालिकामा यसको स्थानको बारेमा पनि चर्चा गरेका थियौँ, पेरियोडिक तालिकामा यो चाहिँ डी ब्लक इलिमेन्ट हो, हामी सबैलाई थाहा छ। अहिलेसम्म हामीले पढेको फलाम, तामा र चाँदी चाहिँ डी ब्लक इलिमेन्ट हुन् भने एल्युमिनियम चाहिँ पी ब्लक इलिमेन्ट हो। भाइ बहिनीहरू यो चाँदीको पेरियोडिक तालिकामा स्थानको बारेमा चर्चा गर्ने हो भने यो आइबी भन्ने ग्रुपमा पर्दछ, हामीले ग्रुप र पिरियडको बारेमा जान्नुपर्ने हुन्छ। पेरियोडिक तालिकामा तामा सरी पेरियोडिक तालिकामा चाँदी चाहिँ आइबी ग्रुपमा पर्दछ भने यसको पिरियड चाहिँ फिफ्थ पिरियड हो। भाइ बहिनीहरूले बुझ्नुभयो होला, तामा आइबी ग्रुपमा र पिरियड चाहिँ फिफ्थ पिरियडमा पर्ने गर्दछ। यसमा एउटा मात्र इलेक्ट्रोन हुन्छ, यसको भ्यालेन्सी 1 हुन्छ, र यसले एउटा इलेक्ट्रोन चाहिँ यसले चाहिँ गुमायो भने, एउटा इलेक्ट्रोन लस गर्यो भने यो चाहिँ एजी प्लस आयन बनाउने गर्दछ, एजी प्लस यसको आयोनिक फर्म हो। भाइ बहिनीहरू हामीले तामाको पर्याप्तता यानि कि तामाको धाउहरूको बारेमा पनि अध्ययन गरेका थियौँ, त्यसै गरी हामीले चाँदीको धाउहरूको बारेमा पनि अध्ययन गरेका थियौँ। अब चाँदीको धाउहरूको बारेमा चाहिँ यसमा चाहिँ प्रायः जसो सिल्भर ग्लान्स
एउटा यसको मुख्य दाउ सिल्भर ग्लान्स, त्यसै गरी अर्को सिल्भर कपर ग्लान्स र हर्न सिल्भर गरी तीनवटा धाउहरू रहेका छन्। भाइ बहिनीहरू फेरि ध्यान दिएर सुन्नुहोस्, सिल्भर ग्लान्स अथवा यसलाई अर्जेन्टाइट पनि भन्ने गर्छ, अनि यस्तै सिल्भर कपर ग्लान्स र हर्न सिल्भर, यी तीनवटा धाउहरू मध्ये अर्जेन्टाइट यानि कि सिल्भर ग्लान्स चाहिँ यसको मुख्य धाउ हो। चाँदीको मुख्य धाउ चाहिँ सिल्भर ग्लान्स यानि कि अर्जेन्टाइट हो। यसबाट नै धातु उत्पादन गर्ने गरिन्छ। भाइ बहिनीहरू बुझ्नुभयो होला। यसै गरी हामीले चाँदीको भौतिक गुणहरूको बारे पनि अध्ययन गरेका थियौँ। मलाई आशा छ सबै विद्यार्थी भाइ बहिनीहरूले चाँदी देख्नु भएको छ, भाइ बहिनीहरूको घरमा पनि चाँदी प्रयोग भएको होला, विभिन्न गहनाको रूपमा अथवा कुनै भाँडाकुँडाहरूको रूपमा अथवा केही मूर्तिको रूपमा चाहिँ चाँदीको प्रयोग भएको हुन्छ। यो चाँदी सेतो रङको तलबदार धातु हो भाइ बहिनीहरू। यो र चाँदी पनि ताप र विद्युतको राम्रो सुचालक हो। सिल्भर इज अ गुड कन्डक्टर अफ हिट एन्ड इलेक्ट्रिसिटी। अनि चाँदी पनि मेलेबल हुन्छ, यो डक्टाइल प्रकृतिको हुन्छ, डक्टाइल नेचरको हुन्छ। र चाँदीको उपयोगिता यानि कि चाँदीको प्रयोगको बारेमा पनि हामीले चर्चा गरेका थियौँ, जसमा चाँदी को लेपन लगाउने गरिन्छ। विभिन्न सामग्रीहरू, विभिन्न उपकरणहरू, विभिन्न टुल्सहरू बनाउँदाखेरि, विभिन्न चाहिँ प्रकृतिका भाँडाकुँडाहरू बनाउँदाखेरि चाँदीको लेपन लगाउने गरिन्छ, बाहिरबाट चाँदीको लेपन लगाउने। त्यसै गरी सिक्का बनाउन, गहना बनाउन, सजावटका विभिन्न सामग्रीहरू बनाउन, भगवानका मूर्तिहरू बनाउन चाँदीको प्रयोग गर्ने गरिन्छ। भाइ बहिनीहरू यसको प्रयोग, चाँदीको प्रयोग विभिन्न लवणहरू अनि त्यस्तै औषधिहरू बनाउन पनि प्रयोग गर्ने गरिन्छ। अनि अरू विभिन्न तरिकाको जस्तै सिल्भर अमलगम, जसलाई सिल्भर अमलगम भन्छ, आजभोलि त यो अलिकति प्रयोग गर्न छोडिसकेको छ, तैपनि यो दाँतको क्याभिटीमा भर्नको लागि, किराले खाएको दाँत अथवा केही कारणले गर्दाखेरि दाँत ड्यामेज भएको छ, त्यसमा क्याभिटी आएको छ भने त्यसमा फिलिङको रूपमा चाहिँ सिल्भर अमलगम युज गर्ने गरिन्छ। यो सिल्भर अमलगम एउटा प्रकारको अमलगम, अमलगम भन्नाले यसले चाहिँ मर्करीसँग बनाएको यसको होमोजेनियस मिक्सर हो। यो मर्करी अलिकति चाहिँ पोइजनस प्रकृतिको हुने भएको हुनाले, पोइजनस नेचरको हुने भएको कारणले गर्दाखेरि आजभोलि यसलाई विस्थापित गरेर अन्य पदार्थहरू नै दाँत भर्नमा प्रयोग गर्ने गरिन्छ। भाइ बहिनीहरू, सिल्भर अक्साइडलाई क्यालकुलेटरको ब्याट्रीहरू, लवणका सामग्रीहरू, विभिन्न प्रकारका घडीहरू बनाउन, गहना बनाउन त मैले अघि नै भनिसकेँ, त्यसै गरी भगवानका मूर्तिहरू बनाउन, अनि घरमा विभिन्न सजावटका सामग्रीहरू बनाउन, त्यसै गरी फोटोग्राफीमा सिल्भर ब्रोमाइडको रूपमा पनि चाँदीको प्रयोग गर्ने गरिन्छ। भाइ बहिनीहरू, अब हाम्रो चौथो धातु रहेको छ सुन। अहिलेसम्म हामीले फलाम, तामा, चाँदीको बारेमा अध्ययन गरिसक्यौँ, अब हामी सुन यानि कि गोल्डको बारेमा अध्ययन गरौँ। सुनको ल्याटिन नाम अरम हो, AURUM, अरम। यो पनि ल्याटिन भाषाबाट आएको हो र यसको ल्याटिन नाम चाहिँ अरम हो, त्यसै कारणले यसको सङ्केत AU लेख्ने गरिन्छ, क्यापिटल A स्मल U लेख्ने गरिन्छ। यसको पारमाणविक सङ्ख्या 79 र पारमाणविक भार 197.2 हुन्छ। यसको इलेक्ट्रोविन्यासको बारेमा चर्चा गर्ने हो भने यसमा 6 सेलहरू हुने गर्दछन्, कि एल एम एन ओपी, यसमा 6 सेल हुने गर्दछन्।
की सेलमा दुईवटा इलेक्ट्रोन, एल सेलमा आठवटा इलेक्ट्रोन, एम सेलमा 18 वटा इलेक्ट्रोन, एन सेलमा 32 इलेक्ट्रोन, ओ सेलमा 18 इलेक्ट्रोन र पी सेलमा एउटा इलेक्ट्रोन हुने गर्दछ। भाइ बहिनीहरू, अब हामी सुनको पेरियोडिक तालिकाको बारेमा अध्ययन गरौँ। पेरियोडिक तालिकामा सुनको स्थान, पोजिसन अफ गोल्ड इन पेरियोडिक टेबल। सुन एउटा भ्यालेन्स इलेक्ट्रोन हुन्छ, यानि कि सुनको एउटा भ्यालेन्स इलेक्ट्रोन हुन्छ भनेको यसको संयोजकता 1 हुने गर्दछ। यसको सबैभन्दा बाहिरी सेलमा एउटा इलेक्ट्रोन मात्र हुन्छ, त्यसैले यसको चाहिँ भ्यालेन्सी +1 हुने गर्दछ। यसले पेरियोडिक तालिकामा आइबी स्थान, आइबी ग्रुपमा पर्ने गर्दछ र साथै यो 6th पिरियडमा पर्ने धातु हो। यसको पिरियड चाहिँ 6th पिरियड, 6ौं पिरियडमा पर्छ र ग्रुप चाहिँ आइबी भन्ने ग्रुपमा पर्दछ। भाइ बहिनीहरूले बुझिसक्नुभयो होला, बी ग्रुपमा पर्ने सबै तत्त्वहरू डी ब्लक तत्त्वहरू हुन्, यानि कि डी ब्लक इलिमेन्ट हुन्, त्यसैले सुन पनि डी ब्लक इलिमेन्ट हो। भाइ बहिनीहरू, अघि मैले यसको संयोजताको बारेमा चर्चा गरेको थिएँ। संयोजता यसको प्रायः जसो 1 हुन्छ र कहिले काहीँ यसले 3 पनि संयोजता, यसको ब्यालेन्सी 3 पनि देखाउने गर्दछ। यानि कि सुनले पनि भेरिएबल भ्यालेन्सी, भेरिएबल अक्सिडेसन स्टेट देखाउने गर्दछ र यसको चाहिँ लोयर अक्सिडेसन स्टेट एयु प्लसमा हो भने त्यसलाई चाहिँ अरस भन्छ भने एयु प्लस प्लस प्लस, यानि कि +3 छ भने त्यसलाई अरिक भन्ने गर्दछ। फाइभ अघिल्लो कक्षामा पनि मैले भनेको थिएँ, हायर अक्सिडेसन स्टेट भयो भने अन्तिम 3 लेटर, अन्तिम 2 लेटर, लास्ट 2 लेटरहरू आइसीलाई सम्झिने, र लोयर अक्सिडेसन स्टेटमा छ कम भ्यालेन्सी छ भने अन्तिम 3 लेटर ओयुएस सम्झिने, जस्तै क्यू प्लस क्युब्रिक, अरस अरिक, स्ट्यानस स्ट्यानिक, फेरस फेरिक, यसो हुने गर्दछ। भाइ बहिनीहरूले यो कुरा राम्रोसँग ध्यान दिएर सम्झिनु होला। अब हामी सुनको पर्याप्तता यानि कि धाउको बारेमा अध्ययन गरौँ, अकुरेन्स एन्ड ओर्स अफ गोल्ड। सुन प्रकृतिमा शुद्ध अवस्था एवं विभिन्न धाउको रूपमा प्राप्त गर्ने गरिन्छ। सुन कम क्रियाशील भएकोले यो प्रकृतिमा शुद्ध अवस्थामै पाइन्छ, यो चाहिँ लेस रियाक्टिभ यानि कि इनर्ट भन्न पनि मिल्छ, यसलाई इनर्ट मेटल भन्न पनि मिल्छ। लेस रियाक्टिभ हुन्छ, इनर्ट हुन्छ, रासायनिक प्रतिक्रियामा कम भाग लिने गर्छ, त्यही भएर यसलाई कम सक्रिय भन्न खोजेको हो। यो चट्टानहरूमा क्वार्ट्जसँगै रिफ गोल्ड, जसलाई हामी रिफ गोल्ड भन्छौँ, वा खोलाको बगरमा बलौटे माटोमा पनि पाइन्छ। यो विभिन्न धाउहरू जस्तै सल्फाइड, अक्साइड, कार्बोनेट, सल्फेट आदिमा पनि पाइन्छ। भाइ बहिनीहरू बुझ्नुभयो, यो चट्टानमा पनि पाइन्छ, खोलाको नदीको बालुवामा पनि पाइन्छ, साथै विभिन्न धाउको फर्ममा सल्फाइड, अक्साइड, कार्बोनेट, सल्फेट जस्ता विभिन्न धाउको फर्ममा पनि प्राप्त गर्न सकिन्छ। यसका केही महत्त्वपूर्ण धाउहरू यानि कि स्रोतहरू बलौटे माटो, क्याल्भेराइट हुन्। यसका स्रोतहरूलाई धाउ भन्दा पनि धाउका स्रोतहरू चाहिँ माटो र बालुवा, बलौटे माटो र क्याल्भेराइट चाहिँ यसको मुख्य धाउको स्रोत हो। भाइहरू, अब हामी सुनको भौतिक गुणहरूको बारेमा अध्ययन गरौँ, फिजिकल प्रोपर्टिज अफ गोल्ड। भाइ बहिनीहरू सबैले सुन देख्नु भएको होला, सुनको कलर कस्तो हुन्छ, कस्तो प्रकृतिको हो, के मा प्रयोग हुन्छ भन्ने कुरा धेरै थोरै कुरा भाइ बहिनीहरूलाई पनि थाहा छ, र केही मुख्य मुख्य कुराको बारेमा म यहाँ बताउन गइरहेको छु। ध्यान दिएर सुन्नुहोला। सुन नरम,
चहकिलो पहिलो धातु हो। यसको विशिष्ट घनत्व 19.3 हुन्छ। यो 1063 डिग्री सेल्सियसमा पग्लिन्छ र एप्रोक्सिमेटली 2530 डिग्री सेल्सियसमा उम्लिने गर्दछ। यो ताप र विद्युतको राम्रो सञ्चालक हो। गोल्ड इज अल्सो गुड कन्डक्टर अफ हिट एन्ड इलेक्ट्रिसिटी। यो एकदमै कम क्रियाशील धातु हो। यो एकदमै कम क्रियाशील इनएक्टिभ धातु हो। सुनको उपयोगिता भाइ बहिनीहरूलाई थाहा छ, विभिन्न प्रयोग विभिन्न प्रयोजनको लागि सुन प्रयोग गरिन्छ। त्यसका केही मुख्य मुख्य कुराहरू म सशर्ती बताउन गइरहेको छु, भाइ बहिनीहरू ध्यान दिएर सुन्नुहोला। यसको प्रयोग सुनको लेपन लगाउन गरिन्छ, सिक्का गहना मेडलहरू बनाउन प्रयोग गरिन्छ, देवी देवताका मूर्तिहरू बनाउन प्रयोग गरिन्छ। यसको प्रयोग गोल्ड लिफ इलेक्ट्रोस्कोप, यो इलेक्ट्रोस्कोप भन्ने हुन्छ भाइ बहिनीहरू, गोल्ड लिफ इलेक्ट्रोस्कोप बनाउन पनि यसको प्रयोग गर्ने गरिन्छ। विभिन्न प्रकारका इलेक्ट्रोस्कोपहरू हुन्छन्, इलेक्ट्रोनहरूलाई हेर्ने, इलेक्ट्रोनहरूको नेचर इलेक्ट्रोनको बारेमा स्टडी गर्नको लागि बनाइएका स्कोपहरू हुन्छन्, हो गोल्ड लिफ इलेक्ट्रोस्कोप बनाउनको लागि सुनको प्रयोग गर्ने गरिन्छ। यसका भौतिक यसका यौगिकहरू फोटोग्राफी र केही औषधिहरू बनाउन पनि प्रयोग गरिन्छ। यसको प्रयोग मिश्रित धातुहरू पनि बनाउन प्रयोग गरिन्छ, यानि कि यो विभिन्न एलोयको फर्ममा पनि प्रयोग गर्न सकिन्छ। दाँतमा सुनको जलफ क्राउन ब्रिजहरू लगाउन पनि प्रयोग गरिन्छ। भाइ बहिनीहरू देख्नुभयो होला, कसै कसैले सुनको दाँत लगाएको चम्किलो पहेँलो दाँत देखिन्छ। यसो सुनको दाँतहरू बनाउने अनि दाँतमा विभिन्न क्राउनहरू माथिबाट क्राउनहरू राख्न पनि यसको प्रयोग गर्ने गरिन्छ। भाइ बहिनीहरू, हामीले सुनको बारेमा पनि अध्ययन गऱ्यौँ। अब छोटकरीमा नेपालमा पाइने केही धातुहरू र पाइने स्थानको बारेमा अध्ययन गरौँ। फलाम ललितपुर तनहुँ भोजपुर रामेछाप प्युठान चितवनमा पाइन्छ। त्यसै गरी तामा उदयपुर धादिङ मकवानपुर सोलुखुम्बुमा पाइने गर्छ। सुन चाहिँ बलौटे माटो र स्वतन्त्र रूपमा प्राप्त गर्ने गरिन्छ। यो चाहिँ राप्ती बुढी गण्डकी काली गण्डकी नदीको किनारमा पाइन्छ। त्यस्तै गरी म्याग्नेसियम उदयपुर र दोलखामा पाइन्छ। कोबाल चाहिँ पाल्पा र गुल्मीमा पाइन्छ। क्याल्सियम काठमाडौँ उदयपुर धादिङ मकवानपुरमा पाइन्छ। बिस्मत चाहिँ मकवानपुरको भीमफेदीतिरमा पाइन्छ। त्यसै गरी लिड र जिङ चाहिँ ललितपुर र गणेश हिमालमा पाइने गर्दछ। नेपालमा पनि विभिन्न प्रकारका धातुहरू पाइन्छन्। यद्यपि यी धातुहरूको बारेमा अध्ययन थोरै अध्ययन भए पनि चाहिँ धातुहरू यी धातुहरूबाट विभिन्न स्थानमा रहेका विभिन्न धातुका स्रोतहरूबाट नेपालमा म्यानुफ्याक्चरहरूमा धेरै मात्रामा धातुहरू उत्पादन गर्न सकेको अवस्था छैन। अब निकट भविष्यमा हाम्रो देश नेपालमै विभिन्न धातुहरू उत्पादन होस् भन्ने हामी सबै कामना गरौँ। भाइ बहिनीहरू, आजको निर्धारित समय यही समाप्त भएको छ। म आजको कार्यक्रम यही अन्त्य गर्न अनुमति माग्दछु। आगामी हप्ता यही समय फेरि भेट्ने बाचाका साथ आज म डमरु प्रसाद पनेरलाई बिदा दिनुहोस्। कोरोनाको संक्रमण कोरोनाको जोखिम कामै रहेको कारणले गर्दाखेरि बाहिर निस्किँदाखेरि मास्क लगाउनुहोस्, भौतिक दूरी कायम गर्नुहोस् र साबुन पानीले छिनछिनमा राम्रोसँग हात धोएर बस्नुहोस्। धन्यवाद, शुभ दिन।